Hello ladies and gentlemen, welcome to engineering tutorial. A very good morning to all of you. लकडाउन भए पनि जुन विद्यार्थीहरूले यो लकडाउन अवस्थामा यो अवधिभरिमा जुन विद्यार्थीले पढिरहेको छ त्यही विद्यार्थीहरूले नै अगाडि गएर राम्रो रिजल्ट ल्याउन सक्छ। म यो दुःखका साथ भन्छु। त्यही भएर लकडाउनमा पनि आफ्नो समयलाई पढाइमा दिनुस्, मिन्स आफ्नो फ्यामिलीलाई पनि दिनुस् अनि पढाइलाई पनि पूर्ण आवश्यकता बुझी हामीले जुन सब्जेक्टको ब्याक छ तपाईले ब्याकको तयारी गर्नुपर्छ त्यो ब्याक पनि पढ्नुस् अनि आउँदो एक्जामको पनि तयारी गर्दै गर्नुस् र आउँदो अब जुन नयाँ सेमेस्टर छ त्यसको पनि तयारी गर्दै गर्नुस्। त हाम्रो आजको शैली के छ फेरि सोइल मेकानिक्समा छ। सोइल मेकानिक्सको अहिले शैली चलिरहेको छ। त सेकेन्ड पार्ट रहेको छ। सेकेन्ड पार्टमा अझै डिटर्मिनेसन अफ द इन्डेक्स प्रोपर्टिज अफ द सोइलको बारेमा म भिडियो लिएर आउँछु। त्यो भिडियो सुरु गर्नभन्दा अगाडि हामीले आज न्युमेरिकल पार्ट पढ्नेछौँ। न्युमेरिकलमा मैले कम्तीमा 4 वटा न्युमेरिकलमा तपाईलाई गराउने छु फुल्ली कन्सेप्ट दिएर प्राक्टिकलीको साथ र 3-4 वटा न्युमेरिकल फेरि तपाईलाई म एज होमवर्क रूपमा म दिनेछु र तपाईहरुले गर्नुपर्ने हुन्छ। र अर्को भिडियोमा म फेरि त्यही जुन मैले होमवर्क दिन्छु त्यही होमवर्क मसँग तपाईको न्युमेरिकल म्याच भयो कि भएन तपाईले चेक गर्न सक्नुहुन्छ। ल त आजको भिडियो हाम्रो के छ त्यो हामी सुरु गरौँ। सोइल मेकानिक्सको यो सेकेन्ड च्याप्टरको न्युमेरिकल रहेको छ जुन हाम्रो वाटर कन्टेन्टहरु सेचुरेसनहरुको बारेमा रहेको छैन। त तपाईको फर्स्ट क्वेशन तपाईको स्क्रिनमा शो भइरहेको छ। त्यहाँ पढ्नुस् के भनिएको छ कि द मास अफ अ चंक अफ मोइस्ट सोइल इज 20 kg and its volume is 0.011 meter cube and after the drying in oven the mass reduces to 16.5 kg. Determine the water content, density of the moist soil and dry density, void ratio, porosity and the degree of the saturation. Take G 2.70 हामीलाई यहाँसम्म दिएको छ। भनेको मास अफ द चंक सोइल एउटा चंक नामको सोइल छ त्यो भनेको 20 kg दिएको छ र उसलाई के भनेको छ कि ओभन ड्राईमा हामीले तताउँदाखेरि ओभन ड्राई त तपाईले बुझ्नुपर्छ के हुन्छ। ओभन ड्राई भनेको कुनै पनि सोइलको वाटर कन्टेन्टहरुलाई स्पेसिफिक ग्रेभिटीलाई भनेको त्यसको ड्राई गर्नको लागि त्यो सोइलमा भएको मोइस्चरहरु वाटरहरुलाई ड्राई गर्नको लागि हामीले ओभन ड्राईमा राख्छौं 24 घण्टा भित्रमा अनि त्यो पुरै मोइस्चरहरु सुकेर बाहिर ल्याउँछौं मिन्स त्यो ड्राई बनिहाल्छ। त्यो ड्राई गरिसकेपछि त्यो 16 kg मा आयो अनि 20 kg हाम्रो दिएको थियो मोइस्ट सहितको क्वेशन। अब भनिसकेको हरेक कुराहरु निकाल्नको लागि त्यसको पोरोसिटी, त्यसको सैचुरेसन, त्यसको भोइड रेशियो इत्यादि कुराहरु के छ त्यो कुरा हामीलाई भनेको छ निकाल्नको लागि। त कसरी निकाल्ने अब त्यो हामी हेरौं। हेर्नुस् हाम्रो फर्स्ट क्वेशन छ हैन मास अफ सोइल हैन विथ मोइस्चर मास अफ द सोइल विथ मोइस्चर कति केजी थियो 20 kg हैन अनि आफ्टर टेकन इन ओभन ड्राईमा राख्दाखेरि के उसको ड्राई मास अफ द ड्राई क्यापेसिटी कति भनेको मास अफ द जुन ड्राई थियो सोइलको कति भयो त्यो भनेको हाम्रो 16.5 क्वेशनमा दिएको छ हैन। त अब यतिबाट यति घट्यो मिन्स जुन घट्यो नि त्यो भनेको के हो त्यो हाम्रो मास अफ द वाटर हो। त्यही लेख्छौ लेख्नुस् यहाँ मास अफ वाटर m हैन मैले यहाँ के लेखे w लेखे भनेको 20 बाट टोटल कति थियो 20 अनि ड्राई गरिसकेपछि यति आयो त 20 - 16.5 इज इक्वल टु 6.50 kg आयो। अब भनिन्छ कि वाटर कन्टेन्ट निकाल्नको लागि पोरोसिटीहरु निकाल्नको लागि सबभन्दा पहिला वाटर कन्टेन्ट निकाल्नु। वाटर कन्टेन्टको फर्मुला के छ वाटर कन्टेन्ट भन्नुस् W इक्वल टु के हुन्छ मास अफ द वाटर बाइ मास अफ द सोलिड हुन्छ कि हुँदैन हुन्छ। त मास अफ द वाटर के हो हामीले निकालिसक्यौ 3.5 kg डिवाइड बाइ मास अफ द सोलिड कुन हो मास अफ द सोलिड भनेको 16.5 हो किनकि यसमा पुरै ड्राई छ ड्राई भनेको पुरै सोलिड छ त्यो सोइल। त 16.5 गर्दाखेरि हाम्रो हुन जान्छन् 0.2121 इक्वल टु यसलाई हामीले पर्सेन्टेजमा कन्भर्ट गरेको भने यति पर्सेन्टेज हाम्रो के हुन जान्छन् मास अफ द के वाटर कन्टेन्ट हुन जान्छन्। यहाँ एउटा हाम्रो एन्सर निस्क्यो यो। अब भनिएको छ के निकाल्नको लागि
पोरोसिटीहरू भोइड रेसियोहरू निकाल्नको लागि त यहाँ सबभन्दा पहिला हामीले भोल्युम पनि हामीलाई दिएको छ 0.11 MQ। त यहाँबाट बल्क डेन्सिटी हामीले निकाल्न सक्छौँ। बल्क डेन्सिटी भनेको के वेट डेन्सिटी अथवा ड्राई डेन्सिटी मात्र डेन्सिटी निकाल्नु पर्यो त्यो सोइलको मिन्स हाम्रो टोटल वेट र टोटल भोल्युम कति दिएको छ त्यसको रेसियो निकाल्नु भनेको त्यसको बल्क डेन्सिटी निकाल्नु हो वेट डेन्सिटी निकाल्नु हो र मिन्स डेन्सिटी पनि निकाल्नु हो। त यहाँ हामी लेख्छौँ डेन्सिटी अफ द सोइल लेख्नुस् डेन्सिटी अफ सोइल और बल्क डेन्सिटी पनि तपाईँ भन्न सक्नुहुन्छ बल्क डेन्सिटी डाइरेक्ट रुलले डिनोट गरिदिन्छ भनेको टोटल मास बाई टोटल भोल्युम। टोटल मास कति थियो हाम्रो 20 केजी थियो लेख्नुस् यहाँ टोटल मास भनेको 20 केजी हुन्छ। यदि ड्राई डेन्सिटी निकाल्नु पर्थ्यो भने हामीले 16.5 केजी लिनु पर्थ्यो अनि टोटल भोल्युम भनेको हाम्रो दिएको छ 0.11 हैन मिटर क्युब दिएको छ अनि यहाँ एउटा अझै दिएको छ के अरे यति दिएको थियो हैन अनि यो भनेको 18.80 किलो पर मिटर क्यूब आयो हाम्रो के बल्क डेन्सिटी। अब डेन्सिटी आइसकेपछि ड्राई डेन्सिटी निकाल्नु पर्यो। ड्राई डेन्सिटीको रिलेसन लगाएर नै हामीले भोइड रेसियोहरू निकाल्न सक्छौँ। त यहाँ ड्राई डेन्सिटी अब निकालौँ ड्राई डेन्सिटी रो डी यो रो यो डी हैन। त टोटल यहाँ के हुन्छ मास अफ द सोलिड हुन्छ डिभाइड बाई टोटल भोल्युम हुन्छ। त मास अफ द सोलिड भनेको 16.5 डिभाइड बाई मास अफ द भोल्युम भनेको 0.011 इक्वल टू हाम्रो 1500 केजी पर मिटर क्यूब आयो हाम्रो यो। अब यहाँबाट हामीले भोइड रेसियो चाहियो त भोइड रेसियोको हामीसँग रिलेसन के छ यो र यो को भनेको रो डी इज इक्वल टू जी हैन रो डब्लु प्लस 1 प्लस ई हुन्छ हामीले थाहा छ। त अब यो निकाल्नको लागि सबभन्दा पहिला यो ई निकाल्नु पर्यो यो हामीले थाहा छ यो पनि हामीले थाहा छ यो पनि अहिले हामी निकाल्यो। त ई यहाँबाट हामीले निकाल्नु पर्यो। त ई इक्वल टू यहाँ मैले 1500 दिएँ हैन अनि जी भनेको 2.7 हामीलाई दिएको छ अनि रो डब्लु को 1000 हामीलाई दिनु पर्यो। यो सबै के छ केजी पर मिटरमा क्यू छ त्यही भएर 1000 हैन 1 प्लस ई यहाँबाट निकाल्नु पर्यो। अब यहाँबाट तपाईँ ई को भ्यालु निकाल्नुस् अनि चेक गर्नुस् ई को भ्यालु मैले निकाल्दाखेरि के हुन जान्छ 0.80 हुन जान्छन् एउटा एन्सर यही हो आयो। अब भोइड रेसियो र पोरोसिटी बीचको रिलेसन के छ हामीसँग भोइड रेसियो र पोरोसिटी n इक्वल टू ई बाई 1 प्लस ई छ कि छैन छ। त n यहाँबाट हामीले 0.80 डिभाइड बाई 1.80 हामीले राख्दाखेरि हैन यो कति हुन जान्छ नि यो निकाल्नुस् हैन यो निकाल्दाखेरि 0.444 इक्वल टू यसलाई हामीले पर्सेन्टेजमा लाग्यो भने 44.4% हाम्रो यो एन्सर हुन जान्छ के पोरोसिटी यो हाम्रो भोइड रेसियो। अब यहाँबाट हामीले के निकाल्नु पर्छ सेचुरेसन डिग्री अफ द सेचुरेसन। त डिग्री अफ द सेचुरेसन को के छ फर्मुला हामीसँग त एस ई इक्वल टू डब्लु जी हैन। त एस इक्वल टू डब्लु अनि जी डिभाइड बाई ई डब्लु पनि हामीले निकालिसकेका छौँ कति छ यो भनेको पोइन्ट वाला लिनु पर्यो 0.2121 इन्टु 2.7 डिभाइड बाई ई को हामीले के निकाल्यौँ 0.80 निकाल्यौँ हैन यो निकाल्दाखेरि 0.7158 इक्वल टू 7.5 यति पर्सेन्टेज हाम्रो के आयो यो आयो। त हामीले के भनेको थियो निकाल्नका लागि बल्क डेन्सिटी भनेको निकाल्नका लागि त बल्क डेन्सिटी पनि हामीले निकाल्यौँ यहाँबाट वाटर कन्टेन्ट पनि निकाल्नको लागि भनेको थियो त्यो पनि हामीले निकाल्यौँ यो पनि निकाल्यौँ हैन ड्राई डेन्सिटी पनि भनेको थियो यो पनि निकाल्यौँ हामीलाई के भोइड रेसियो पनि भनेको थियो त्यो पनि हामीले निकाल्यौँ त्यसपछि हामीलाई पोरोसिटी भनिएको थियो निकाल्न त्यो पनि हामीले निकाल्यौँ अनि त्यसपछि के डिग्री अफ द सेचुरेसन भनिएको थियो हामीलाई निकाल्नको लागि त्यो पनि हामीले निकाल्यौँ। मलाई लाग्छ तपाईले मजाको साथ बुझ्नुभयो। एकचोटि एक्सप्रेसन फर्मुलाहरू याद गर्नु भएको छैन भने याद गर्नुस् किनकि यो धेरै नै इम्पोर्टेन्ट हो तपाईलाई आउँदो च्याप्टरमा पनि यही फर्मुलाहरू जुनसुकै बेला पनि काम लाग्छ यो हरेक च्याप्टरमा यहीसँग रिलेटेड हुन्छ। त अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। त तपाईको क्वेसन स्क्रिनमा सो भइरहेको छ सेकेन्ड क्वेसन पढ्नुस् के भनिएको छ यसमा कि अ सोइल हेज पोरोसिटी अफ 40% द स्पेसिफिक ग्रेभिटी अफ द सोलिड
of 2.65 and a water content of 20%. Determine the mass of the water required to added to 100 meter cube of the soil for full saturation भनिएको छ। अब यसमा हामीलाई के भन्यो, के कुराहरु दिएको छ त्यो पनि तपाईले हेर्नुभयो। सोइल पोरोसिटीहरु, स्पेसिफिक ग्रेभिटीहरु सबै दिएको छ, वाटर कन्टेन्टहरु पनि हामीलाई दिएको छ। भन्छ कि कति हामीले वाटर एड गर्यो भने त्यो सोइलको भनेको 100 मिटर क्यूब सम्म फुल सेचुरेसन हुन जान्छन्। फुल सेचुरेसन बनाउनु छ 100 मिटर क्यूब भोल्युमको लागि। त अब सुरुको इनिशियल भोल्युम हामीलाई दिएको छैन। त सुरुको इनिशियल भोल्युम दिएको छैन भने यहाँ हामी एकचोटी युनिट भोल्युम अफ द सोइल 1 मिटर क्यूब हो भनेर हामीले एजुम गर्छौं। किन एजुम गर्नु पर्यो पहिला त्यो हेर्नु। हाम्रो क्वेशन रहेको छ सेकेन्ड क्वेशन हैन, सोलुसनमा जान्छौं, एन्सरमा जान्छौं। भनेको छ कति हामीले वाटर थप्नु पर्यो कि त्यो फुल सेचुरेसन भइदिन्छन् भनेको पुरै वाटरले के भरिपूर्ण भइदिन्छन् 100 मिटर क्यूब सम्ममा बनाउनलाई। त सबभन्दा पहिला यहाँ हामीले लेट अस टेक यूनिट हैन, यूनिट भोल्युम अफ सोलिड हामीले एकचोटी एजुम गर्यौ के कि सोलिड को भोल्युम जुन छ नि इनिशियलमा त्यो भनेको 1 मिटर क्यूब छ हामीले मान्यौ। अब यहाँबाट मास अफ द लेख्नुस्, मास अफ सोलिड निकाल्नु पर्यो। हामीलाई भोल्युम थाहा छ, मास अफ द सोलिड मात्र निकाल्न सक्छौं। कसरी निकाल्न सक्छौं त्यो भनेको मास अफ द सोलिड निकाल्नको लागि रो एस भी त हुन्छ हैन, अनि रो एस इक्वल टु के हुन्छ जी डब्ल्यू अनि भी, किनकि ग्रेभिटी इक्वल टु यो हुन्छ जुन हामीलाई थाहा छ 84 डिग्री सेन्टिग्रेड अफ द वाटरमा, त्यही भएर त्यो मैले लेखे हैन। अनि जी को भ्यालु हामीलाई दिएको छ कति 0 यति हैन, अनि यसको हुन जान्छ 1000 अनि भोल्युम हामीले 1 युनिट एजुम गरेछौं त त्यसको भ्यालु हुन जान्छ कति 2650 केजी। मास अफ द सोलिड हामीलाई यति सम्म आयो। अब मास अफ द सोलिड आइसकेपछि मास अफ द वाटर निकाल्न सक्छ कि सक्दैन, हामीलाई वाटर कन्टेन्ट दिएको छ। वाटर कन्टेन्टको फर्मुला के हो, मास अफ द के वाटर डिवाइड बाइ मास अफ द सोलिड। त मास अफ द वाटर हामीले निकाल्नु पर्यो, मास अफ वाटर एम डब्ल्यू इक्वल टु डब्ल्यू इन्टु एमएस हैन। डब्ल्यू हामीलाई हाम्रो क्वेशनमा दिएको छ 12% भनेको 0.12 अनि मास अफ द सोलिड भनेको हामीले भर्खर निकाल्यो कति 2650। यसबाट हाम्रो के आयो 318 केजी आयो। यहाँबाट हाम्रो के मासको मास अफ द वाटर। अब यहाँ हेर्नुस् मैले यो भनिसकेको छु हैन कि यति पार्ट मास अफ द सोलिड हुन्छ, मास अफ द वाटर यो हुन्छ हैन। यो यहाँ सोलिड हो यसरी, यो यहाँ के हो वाटर हो, यो यहाँ एयर हो, यो एयर हो, यो वाटर हो, यो सोलिड हो। मानौ यो भोल्युम VA छ हैन, यो VW छ अनि यो VS छ। त भोइड को भोल्युम के हुन्छ, भोइड को भोल्युम भनेको VA बराबर VA अनि भोल्युम अफ द सोलिड हो। त भोइड ए भनेको भोल्युम अफ द एयर हैन, भोल्युम अफ द भोइड इक्वल टु भोल्युम अफ द वाटर प्लस भोल्युम अफ द एयर हुन्छ पक्का हुन्छ। त यही निकाल्नु पर्यो, मास भोल्युम अफ द एयर भोल्युम अफ द वाटर अब निकाल्नु पर्यो। त मास दिएको छ, भोल्युम अफ द हामीले के निकाल्न सक्छौं वाटर निकाल्न सक्छौं। यहाँबाट भोल्युम अफ वाटर, भोल्युम अफ द वाटर के निकाल्नु पर्यो यहाँ हेर्नुस्। त भोल्युम अफ द वाटर इक्वल टु के हुन जान्छ त, भोल्युम अफ द वाटर इक्वल टु यहाँ लेख्नुस् मास दिएको छ 318 हैन, वाटरको कति हुन्छ डेन्सिटी 1000। त यो हुन जान्छ हाम्रो कति 0.18 मिटर क्यूब। त यो हाम्रो भयो भोल्युम अफ द वाटर। अब यहाँबाट भोइड्स निकाल्नु पर्यो। त भोइड्स निकाल्नको लागि हामीसँग के फर्मुला छ, E इक्वल टु n डिवाइड बाइ 1 माइनस n। पोरोसिटी हामीलाई दिएको छ, हेर्नुस् क्वेशनमा पोरोसिटी हामीलाई दिएको छ। पोरोसिटी यदि यहाँ हामीले राख्यो भने E को हाम्रो के हुन्छ
ई को भ्यालु फाइनाइट हुन्छ त पोरोसिटी इज इक्वल टु हुन जान्छ 0.4 डिभाइड माइनस 1.0.4 मिन्स 0.667 हामीले आए यहाँबाट भोइड्स पनि आयो हैन अनि भोल्युम अफ द वाटर पनि आइसकेको छ त भोल्युम अफ द एयर निकाल्न सक्छ कि सक्दैन भोल्युम अफ द भोइड्स यो भी हो भोल्युम अफ द भोइड्स इक्वल टु भोल्युम अफ द एयर प्लस भोल्युम अफ द वाटर हुन्छ भोल्युम अफ द वाटर हामीले थाहा छ भोल्युम अफ द भोइड्स पनि हामीले थाहा छ अनि भोल्युम अफ एयर निकाल्न सक्छौं त यहाँबाट हेर्नुस् भोल्युम अफ भोइड्स अहिले हामीलाई भोइड्स मात्र थाहा छ त भोल्युम अफ द भोइड्स इज इक्वल टु हामीसँग फर्मुला के हुन्छ VV इज इक्वल टु EVS हुन्छ इज इक्वल टु VV/VS त E हामीलाई थाहा छ 0.67 अनि भोल्युम अफ द के भोल्युम अफ द सोलिड हामीले कति मानेछौं भोल्युम अफ द सोलिड भनेको 1 मानेछौं त यो भनेको 0.667 मिटर क्यूब आयो त भोल्युम अफ द भोइड्स हामीलाई थाहा छ भोल्युम अफ द वाटर पनि थाहा छ त भोल्युम अफ द एयर निकाल्न सक्छ कि सक्दैन त निकाल्न सक्छौं भोल्युम अफ एयर इज इक्वल टु VA इज इक्वल टु VV माइनस VW भनेको 0.667 माइनस 0.138 यो घटायो भने हामीले 0.349 मिटर क्यूब आयो अब भोल्युम अफ द एयर यसलाई भोल्युम अफ द एयर हामीले यति छ हैन तर हामीले यसलाई फुल सेचुरेसन बनाउनु छ 100 मिटर क्यूबमा फुल सेचुरेसन वाटरले भरिपूर्ण बनाउनु छ त एयरले यति ओकुपाई गरेको छ भने त एयरलाई वाटरले यसलाई रिप्लेस गर्नु पर्यो कि परेन त भनेको जति हाम्रो एयर छ त्यति नै हामीले वाटर थप्नु पर्यो भोल्युमको त लेख्नु छ अब के भोल्युम अफ एडिशनल हैन वाटर फॉर फुल सेचुरेसन कति हो यतिकै हुन्छ हैन 0.349 मिटर क्यूब टोटल भोल्युम अफ द सोइल कति हुन जान्छ नि त टोटल लेख्नुस् टोटल भोल्युम अफ सोइल इज इक्वल टु V इज इक्वल टु VS प्लस V भोल्युम अफ द सोलिड प्लस भोल्युम अफ द के भोइड्स त भोल्युम अफ द सोलिड हामीले निकालिसकेका छौं कति त्यो भनेको 1 हामीले जुम गरिसकेका छौं अनि भोल्युम अफ द भोइड्स भनेको यो किनकि भोल्युम अफ द सोलिड प्लस भोल्युम अफ द भोइड भनेको नै हाम्रो टोटल भोल्युम हो यो टोटल भोल्युम हो हैन त यो यति त भनेको 1.667 मिटर क्यूब यहाँसम्म हामीले आयो अब के निकाल्नु पर्यो भोल्युम अफ द वाटर रिक्वायर्ड 400 मिटर क्यूब अफ द सोइल टु फुल सेचुरेसन गराउनको लागि भोल्युम अफ द वाटर कति हामीले थप्नु पर्यो त मैले यही लेख्दै छु लेख्नुस् भोल्युम अफ वाटर के को लागि फुल सेचुरेसन बनाउनको लागि 100 मिटर क्यूबमा भोल्युम अफ द वाटर required for 100 meter cube of soil is equal to के हुन पर्यो हामीले यति यो भोल्युम अफ द एयर छ त यो रिस्पेक्टमा हैन टोटल भोल्युम हाम्रो कति छ 1.667 अनि कतिमा चाहियो 100 मा त त्यो भनेको कति हुनु भएको 20.494 मिटर क्यूब यति हामीले के चाहियो भोल्युम अफ द वाटर चाहियो सेचुरेसन फुल बनाउनको लागि 100 मिटर क्यूबलाई त अब हामीलाई त्यहाँ वेट अफ द मास अफ द वाटर चाहिन्छ हैन मासमा कन्भर्ट गर्नु पर्यो त्यो भोल्युमलाई त मासमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो मास अफ वाटर रिक्वायर्ड हैन मास अफ द वाटर त भोल्युम यो छ त यसमा हामीले 1000 ले मल्टिप्लाई गरिसकेपछि हाम्रो मास आउँछ कि आउँदैन पक्कै आउँछ त भनेको त 20.94 into 1000 गर्दाखेरि 2940 केजी हामीलाई के चाहियो मास अफ द वाटर चाहियो 100 मिटर क्यूबलाई फुल सेचुरेसन बनाउनको लागि त यही हाम्रो फाइनल एन्सर आयो तपाईले एकचोटी मजाको साथ कन्सेप्ट लिएर फेरि एकचोटी डिभाइड गर्नुस् बुझ्न सक्नुहुन्छ केही पनि छैन यो यस्तो क्वेशनहरु प्राय एक्जाम आइरहेको छ मैले क्वेशन पनि घेरे त्यसमा यस्तै क्वेशनहरु सोधिएको छ
पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी, पछि पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी। सोइल मेकानिक्स एकदम कन्सेप्चुअल सब्जेक्ट पनि हो, गाह्रो सब्जेक्ट अलिअलि छ। कन्सेप्ट लिएर पढ्नु हो भने मजाको साथ कन्सेप्ट लिएर हामीले बुझ्न सक्छौँ। तब हामी थर्ड क्वेसनमा जान्छौँ। त तपाईको थर्ड क्वेसन स्क्रिनमा सो भइरहेको छ। त्यहाँ के भनिएको छ कि इन अ कम्प्याक्सन टेस्ट अन अ सोइल द मास अफ द वेट सोइल व्हेन द कम्प्याक्टेड इन द मोल्ड वाज 1.855 kg, द वाटर कंटेंट अफ द सोइल वाज 16%, इफ द वॉल्यूम ऑफ द मोल्ड वाज 0.945 liters, determine the dry density void ratio degree of saturation percent of the air voids, take G is equal to 0.68। भनिएको छ कि कम्प्याक्सन टेस्ट भयो भनेको रोलरले त्यसमाथि कम्प्याक्सन गरियो हैन। द मास अफ द वेट सोइल जुन कम्प्याक्टेड गरियो नि त्यति बेला 1.855 kg थियो अनि त्यसमा वाटर कन्टेन्ट भनेको 16% थियो अनि भोल्युम अफ द मोल्ड पनि हामीलाई लिटरमा दिएको छ भने अनि सबै कुरा हामीलाई डिटरमाइन भनिएको छ गर्नको लागि। क्वेशन एकचोटि पढ्नुस्, पज गर्नुस्, भिडियोलाई मजाको साथ पढ्नुस्। मोल्ड भनेको के हो एकचोटि फिगरमा हेरिहाल्नुस्। कम्प्याक्सन गर्ने बेलाको समय हो यो। अब के गर्नु पर्यो सबभन्दा पहिला मास अफ द सोइल हामीलाई दिएको छ। त यहाँ गिभन डेटमा हामी लेख्छौँ। सबभन्दा पहिला थर्ड नम्बर क्वेशन रहेको छ मास अफ के सोइल दिएको छ त्यो भनेको m = 1.855 kg अनि भोल्युम अफ द मोल्ड पनि दिएको छ। त यहाँ लेख्छौँ भोल्युम अफ मोल्ड त्यो भनेको लिटरमा दिएको छ। लिटर कति छ 0.945 लिटर, 0.945 लिटर। अब 1 लिटर इज इक्वल टू के हुन्छ 1 लिटर इज इक्वल टू 1000 सेन्टिमिटर क्युब हुन्छ भने यसलाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो त 10⁻³ मिटर क्युब हुन्छ। मिन्स यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो मिटर क्युबमा चेन्ज गर्नु पर्यो। त यति हुने भइगयो हाम्रो के भोल्युम। बल्क डेन्सिटी निकाल्नु पर्यो टोटल मास बाई टोटल भोल्युम। त यहाँ बल्क डेन्सिटी वेट डेन्सिटी निकाल्नु बल्क डेन्सिटी रो इज इक्वल टू टोटल मास बाई टोटल भोल्युम। टोटल मास भनेको कति छ यो छ अनि 0.945 इन्टु 10⁻³ इज इक्वल टू कति हुनु पर्यो क्याल्कुलेसन गर्नुस् तपाईहरु मसँग सँगै कति हुन्छ 1952 कति हुन्छ 19 हैन 6296 kg पर मिटर क्युब। यो हाम्रो आयो बल्क डेन्सिटी। बल्क डेन्सिटी निकाल्नु पर्यो त्यहाँ पोरोसिटीहरु सबै कुराहरु भनेको छ सेचुरेसनहरु भनेको छ के निकाल्नको लागि। त ड्राई डेन्सिटी पनि हामीले निकाल्नु पर्यो। ड्राई डेन्सिटीको लागि यहाँ हेर्नुस् अब फर्मुला मास अफ द सोलिड निकाल्नु पर्यो हैन। मास अफ द सोलिड हामीले निकाल्नु परेन किन हामीले यहाँ निकाल्न सक्दैनौं किनकि त्यहाँ हामीले ओपन ड्राईमा राखेको छैन। मास अफ द हाम्रो ड्राई डेन्सिटी दिएको ड्राई भोल्युम दिएको मास दिएको छैन। त यो फर्मुला हैन अनि योसँग हामीले रिलेट गरेर हामीले यो निकाल्न सक्छौं। त यहाँबाट 196,296 डिवाइड बाइ 1 प्लस वाटर कन्टेन्ट हामीलाई दिएको छ पक्कै दिएको छ 16% दिएको छ त 0.16 यो गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छन् कति 1692 हैन 21 kg पर मिटर क्युब हाम्रो यसको भ्यालु हुन जान्छन्। अब यहाँबाट हामीले एउटा रिलेसन थाहा छ के रिलेसन थाहा छ यो रिलेसन हामीलाई थाहा छ गामा रो w 1 प्लस e हामीलाई थाहा छ। यहाँबाट e को भ्यालु हामीले मजासँग निकाल्न सक्छौं। त रो d को भ्यालु 1692 हैन 21 हैन यसको भ्यालु कति दिएको छ 0.68 इन्टु 1000 1 प्लस e को भ्यालु निकाल्नु पर्छ। e को भ्यालु यहाँबाट क्याल्कुलेसन गर्दाखेरि 0.584 हुन जान्छन्। यो हामीले एउटा निकाल्यौं। ड्राई डेन्सिटी पनि हामीले यो निकाल्यौं। दुई टेन्सन हामीले थाहा भयो। अब के गर्नु पर्यो हामीले डिग्री अफ द सेचुरेसन निकाल्नु पर्यो। त डिग्री अफ सेचुरेसन इज इक्वल टु हामीसँग के फर्मुला छ s इज इक्वल टु w g फर्मुला छ हैन त s इज इक्वल टु w g बाइ e। w भनेको 0.16 यो भनेको कति 2.86 e भनेको 0.584
यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु 0.7342 मिन्स यसलाई डिग्रीमा कन्भर्ट गर्दाखेरि यति पर्सेन्टेज हाम्रो हुन जान्छन् के डिग्री अफ द सेचुरेसन। अब भनिन्छ हामीलाई पोरोसिटी निकाल्नको लागि। अब पोरोसिटीको फर्मुला सम्झिनुस् के हामीलाई भनिएको छ, के हुन्छ रिलेसन रिमेम्बर गर्नुस्। पोरोसिटीको फर्मुला तपाईले याद राख्नु पर्यो। सोइल मेकानिक्समा एकदमै सबै च्याप्टरमा यो काम लाग्छ तपाईलाई। त पोरोसिटीको फर्मुला इज इक्वल टु रो डी यसैकै रिलेसन अनुसार हैन 1 - NA जी रो डब्लु डिभाइड बाइ हाम्रो 1 + WG हुन जान्छन्। अनि यहाँबाट हामीले 1 - NA निकाल्यौं हैन। अनि रो डी 1 + WG हैन डिभाइड बाइ के 0W। अनि यहाँबाट हामीले के गर्न सक्छौं, यसको भ्यालु पुट गरौँ पहिला 9221 हैन मल्टिप्लाई 1 + W हामीले 60% दिएको छ अनि 2.68 डिभाइड बाइ कति हुनु पर्यो, यसको भ्यालु त हामीले थाहा छ 2.68 * 1000। यसलाई उता ल्याउनुस् 1 बाट यो घटाउनुस् हैन गर्दाखेरि हामीले 1 - NA गर्नुस्। NA को भ्यालु हामीले गर्दाखेरि 0.0978 मिन्स 9.78% आयो। त यसरी हामीले के निकाल्यौं, ड्राई डेन्सिटी पनि निकाल्यौं, हामीले पोरोसिटी पनि निकाल्यौं, हामीले के भोइड रेसियो पनि निकाल्यौं, हामीले डिग्री अफ सेचुरेसन पनि हामीले यहाँबाट निकाल्यौं। त मेन तपाईले के गर्नु पर्यो, फर्मुला सम्म के रिमेम्बर गर्नु पर्यो। तपाईको लोक समय पनि एक्जाममा सोधिरहेको हुन्छ र अरु च्याप्टरमा पनि आउँदो च्याप्टरमा पनि यो काम लागिरहेको हुन्छ। त मैले 3 वटा क्वेशन गराइदिए हैन। अब यसपछिको अर्को भिडियोमा म तपाईलाई 3 वटा क्वेशन म दिन्छु, त जाने बेलामा म दिइहाल्छु। अनि यसपछि अर्को च्याप्टरमा प्रोपर्टिज अफ द इन्डेक्स भनेको इन्डेक्स प्रोपर्टिज अफ द सोइल के हो अनि त्यसलाई हामीले डिटरमाइन कसरी गर्न सक्छ, त्यो वाटर कन्टेन्टलाई हामीले पिक्नोमिटरबाट अथवा स्पेसिफिक ग्रेभिटीलाई पिक्नोमिटरबाट र वाटर कन्टेन्टलाई हामीले ओभन ड्राई मेथडबाट अझै पार्टिकल एनालाइसिसहरु के कस्तो रहेको छ अनि त्यस सम्बन्धीको न्युमेरिकल सिप एनालाइसिसबाट कस्तो प्रकारको रहेको छ म त्यो भिडियो लिएर आउनु छु। तबसम्मको लागि तपाई प्लेलिस्टमा जानुहोस्। तपाईले मैले धेरै सब्जेक्टको त्यहाँ मैले भिडियो अपलोड गरिसकेको छु। तपाईलाई लाग्ने स्ट्रक्चर एनालाइसिस RCC एप्लाइड मेकानिक्स सी प्रोग्रामिङ आफ्नो साथीभाइमा शेयर गर्नुहोस्। थ्यांक यू फर वाचिङ। बाइ बाइ।